आफ्नै बिजनेस गर्न मन छ या गरिराख्नु भएको छ भने तपाईहरुलाई पक्कै पनि थाहा छ होला कि यो कति धेरै च्यालेन्जिङ हुन्छ भनेर। बिकज यसमा चाहिँ तपाई वन म्यान आर्मी या सुपरम्यान या सुपरवुमन हुनुपर्छ। यसको सबै चीज आफैले नै हेर्नुपर्छ इनिशियली। सेल्सको लागि इनिशिएसन, फलोअप, सामान आयो कि आएन, स्टक मिल्यो कि मिलेन, अनेकौं के हो के। तर एउटा पाटो जुन चाहिँ बिजनेसको मुटु हो, फर्स्ट देखि नै हामीले म्यानेज गरेनौं, कन्ट्रोल गरेनौं र राम्ररी लिएर गएनौं भने बिजनेसमा के भइराछ भनेर एउटा बिजनेस ओनरलाई अत्तो पत्तो हुँदैन। र त्यो इम्पोर्टेन्ट पाटो हो अकाउन्टिङ र रिपोर्टिङ। र यसलाई चाहिँ धेरै जसो बिजनेस ओनरहरूले चाहिँ जबसम्म कुनै ट्याक्सको रिक्वायरमेन्ट आउँदैन या जबसम्म तपाईले ब्याङ्कमा लोन लिइराख्नु पर्दैन या कुनै नयाँ इन्भेस्टर आएर अहिलेसम्मको हिसाब किताब के छ भनेर हेर्दैनन्, तबसम्म त्यति ध्यान दिइरहेको हुँदैन र त्यतिखेर हेर्न थाल्नु भयो भने यो सबै डामाडोल भइरा हुन्छ। र यही समस्यालाई मध्यनजर गरेर एउटा मेड इन नेपाल सफ्टवेयर सोल्युसन्स बनाइएको छ। BIC टेक्नोलोजीद्वारा बनाइएको सफ्टवेयरको नाम हो टिग। टिग चाहिँ एउटा अकाउन्टिङ र रिपोर्टिङ सफ्टवेयर हो जसले हरेक बिजनेस ओनरलाई एन्ड टु एन्ड पोइन्ट सघाउँछ।